उत्सव चाहिँ हामी राति 10 बजे सम्म 92 वटा जस्तो 92 वटा बन्ने भयो किनभने कारणले हिसाबले यो कुरालाई चाहिँ त्यसपछि यहाँनिर कुनै स्टलहरू चाहिँ फ्रीमा पनि दिएको छ अरे भन्ने सुनिन्छ फेरि यत्रो भाडा पनि भन्छ सर विद्यालयको गठन पाठनहरू के हो दर्शक महानुभावहरू यो चौतारा लाइन हो धरान 12 पर्छ यहाँ चाहिँ पब्लिकको खेल मैदानमा उत्सव मनाइनेछ यो प्रमुख प्रवेशद्वार रहेको छ यो सुरक्षा तथा अनुगमन समिति भन्छ त्यो समितिको बैठक बसेको थियो त्यो समितिले चाहिँ धरानको महानगरपालिकाको जन्मोत्सव जो हामी 5 दिन मनाउँदैछौँ त्यो 5 दिन मनाउँदाखेरि हामीले जस्तै सुरक्षा गरेर अब 5 दिनसम्म परिचय दिने भन्ने कुरा भएको छ अरू कुरो ट्राफिक व्यवस्थापनमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयले चाहिँ नि समन्वय गरेर त्यो चाहिँ नि उसले गर्ने भन्ने कुरा भएको छ बजार अनुगमन गर्नुमा चाहिँ सबै खानेकुराहरूको मूल्य सूची राखिदिने अनिवार्य राख्ने भन्ने हो अनि मेला चाहिँ हामीले मतलब उत्सव चाहिँ हामी राति 10 बजीसम्म मात्रै राख्ने भन्ने कुरा भयो यहाँ अहिले हाम्रो चाहिँ इलाका प्रशासन कार्यालयको प्रतिनिधि इलाका प्रहरी कार्यालयको डिएस साहब सशस्त्र प्रहरी वर्गका चाहिँ डिएसपी साहब यातायात व्यवसायी साथीहरू यस्तै गरी महिला सञ्जाल वडा नम्बर 15 अध्यक्षज्यू वडा नम्बर 18 अध्यक्षज्यू वडा नम्बर 6 अध्यक्षज्यू महिला सञ्जाल अब चाहिँ पत्रकारको प्रतिनिधित्व गर्नुहुने उद्योग वाणिज्य सङ्घ सहित हामी बसेर चाहिँ त्यो निर्णय गरेका छौँ त्यो हामी त्यही नम्बरको कारण हुन्छ सुरक्षा व्यवस्था आजको निर्णय कि आज निर्णय चारवटा भनौँ न नम्बर 1 ओभरअल सुरक्षा व्यवस्थापन 5 दिने सुरक्षा व्यवस्थापन नेपाल प्रहरी सशस्त्र प्रहरी र नगर प्रहरीले गर्ने त्यसको प्लानिङ गर्ने अब ट्राफिक व्यवस्थापन जिल्ला ट्राफिक प्रहरी कार्यालयले गरिदिने बजार अनुगमनको हकमा चाहिँ नि प्रत्येक उसले खानेकुराको मूल्य सूची अनिवार्य राख्ने अर्को चाहिँ नि 10 बजीसम्म सर यो उत्सवको समय अलिकति थोरै भएन एउटा कन्सर्ट हुँदा त 12-1 बजीसम्म होइन हामी यस्तो छ अहिले 10 बजीसम्म 10 बजीसम्म भनेका छौँ अब यो नीतिगत निर्णय यसको व्यावहारिक अब कारणको कुरा कहिलेकाहीँ अब 9:30 बजी पनि बन्द हुनसक्छ होइन कहिलेकाहीँ व्यवहारिक हिसाब जाँदाखेरि 11 बजीसम्म जान सक्ला कहिलेकाहीँ तर हाम्रो नीतिगत निर्णय चाहिँ त्यो यहाँ अहिले सुरक्षा निकायका प्रमुखहरूसहित बसेको निर्णय चाहिँ त्यो उहाँहरूले पनि हेर्नु सुरक्षा संवेदनशीलतालाई पनि हेर्ने होला यहाँ अहिले इलाका प्रहरी कार्यालयको हिसाबले यो कुरालाई चाहिँ हेर्ने होला सशस्त्र प्रहरीका हिसाबले हेर्ने होला हाम्रो चाहिँ नगर प्रहरीको चाहिँ प्रमुखले चाहिँ बुझ्ने होला त्यो सबै कुरालाई मध्यनजर राखेर त्यो गरेको अरू बेला हामी 3 दिनसम्म मनाउँथ्यौँ योचोटि चाहिँ 5 दिन पुऱ्याइएको छ यो अब धरानका नागरिकहरूको माग बमोजिम इच्छा चाहना र आकाङ्क्षा बमोजिम हामी त्यो गरेका छौँ किन भन्दाखेरि पहिले 3 दिन लाग्यो 5 दिन गरौँ त भन्ने पनि भयो अब योचोटि थप अघिल्लोचोटिभन्दा फाल्टो चाहिँ थप अब त्यसलाई चाहिँ नि मनोरञ्जनका चाहिँ नि चिजहरू पनि छन् चाहिँ पिङदेखि लगाएर बच्चा खेल्नेसम्मका कुराहरू छन् त्यसले गर्दाखेरि अलिकति त्यो कारणले अलिकति टाइम बढाइदिनुपर्ने स्थिति पनि आयो सबै सल्लाह गरेर बढाएको यो बिचमा सब विद्यालयको पठन पाठनहरू के हुन्छ पठन पाठनहरू अवरुद्ध हुँदैनन् त्यो टाइम सेड्युल हामीले हेरेरै मिलाएका छौँ अब विद्यालय जति 20 कति मैले त्यो सेड्युल चाहिँ हेरिनँ 2 दिन त बिदा दिने भइयो बाँकीहरू अलरेडी बिदाहरू पनि छन् 24 गतेसम्म चाहिँ त्यो अलिकति त्यो सेड्युल मिल्ने भएकोले गर्दाखेरि हामी सजिलो पनि भयो जहाँ अहिले मेला मतलब उत्सव हामी गर्दैछौँ त्यसै सेड्युल मिल्ने भएर सजिलो पनि भयो विद्यालयलाई ह्याम्पर नहुने भयो नभए त्यहाँबाट अन्यत्र हामी सार्नुपर्ने स्थिति हुन्छ जस्तै 5 दिन मनाउँदाखेरि त स्कुलमा त असम्भव हुन्छ नि त 1 दिन बिदा सम्भव छ 2 दिन बिदा सम्भव छ तर चाहिँ नि ओभरअल 5 दिन बिदा गरेर भन्न सकिँदैन नि त त्यसले गर्दाखेरि हामीले सार्नु पर्थ्यो तर अहिले त्यो बिदाको सेड्युल विभिन्न त्यो बिदा पनि पर्ने बिचमा भएको कारणले गर्दाखेरि 5 दिनै गर्न सजिलो भयो त्यही छ हस् धन्यवाद दर्शक महानुभावहरू यहाँनिर धरान दिएको लागि भव्य रूपमा स्टलहरू तयार गरिँदैछन् यहाँ स्टलहरूको मूल्य पनि फरक फरक रहेको छ विभिन्न स्टल नम्बरहरू दिएको छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ हजुर नमस्कार नमस्ते यहाँलाई स्वागत छ धन्यवाद यहाँको परिचय बताइदिनु न म चाहिँ विकास भाटी कार्यपालिका सदस्य हजुर
यो यति बेला दशौं भइरहेको छ 123 औं चाहिँ धरानको जन्मोत्सव मनाइरहेको छ यति बेला यो पब्लिक स्कुलको ग्राउन्डमा भव्य रूपमा चाहिँ स्टलहरू सजावट देखिन्छ जम्मा कतिवटा स्टलहरू बनाइएलान जम्मा हामीले चाहिँ अब हेर्नुस् सुरुमा हाम्रो पोहोर सालदेखिको अनुभव चाहिँ 79 वटा 80 वटा रहेछ हजुर तर हामीले चाहिँ यसपाली अब खेल तमासा पनि तपाईले देख्दै हुनुहुन्छ हैन खेल यो मनोरञ्जनका खेलहरू पनि यसपाली राख्ने भए पछाडी 10 वटा घटाएर हामी 70 वटा बनाउने हाम्रो लक्ष्य थियो हजुर जुन अनुरूप चाहिँ 70 वटाले नपुग्ने भए पछाडी चाहिँ हामीले फेरि बढाएर चाहिँ हाम्रो लगभग 92 आउने क्रम छदैछ यद्यपि सबै बुक भइसकेको अवस्था चाहिँ छ अझै फेरि आउने उनीहरुलाई चाहिँ फेरि स्टल तयार पार्न सकिदैन होला चाहिँ ठाउँै छैन अब ठाउँै छैन अघि हामीले 101 चरण सोच चाहिँ बनायौ हजुर हैन यहाँ बीचमा निकाल्ने कि भनेर तर त्यो सम्भव देखिएन बीचको त अलिकति सम्भव नहोला हजुर मान्छेको फेरि क्राउडलाई पनि हेर्नु पर्छ हजुर क्राउडलाई पनि हेर्नु पर्ने हुन्छ अनि दोकान मात्र देखे भने फेरि अलिको फेरि नराम्रो पनि हुन्छ हजुर भनेपछि स्टल भाडा तिर्नु पर्छ जम्मा 5 दिन लाग्छ हैन हजुर हजुर 5 दिन सम्मको भाडा कति तिर्नु पर्छ एउटा स्टलको कति दिन कति सम्म त सबै एउटा त मूल्य एउटा मूल्य त छैन होला एउटा मूल्य छैन यो चाहिँ फाल्टो मूल्य होला दर रेट मूल्य निर्धारण समिति छ हजुर जुन चाहिँ हाम्रो उपमेयर ज्यूको संयोजकतामा गठन भएको छ हजुर उहाँहरूले दर रेट तोकिदिनु भएको छ जस्ट अनुरूप होटल व्यवसाय गर्ने हैन खाजा घरहरुलाई चाहिँ दैनिक 1500 हजुर रेट तोकेको छ अनि नर्सरीहरु जस्तै यस्तो बिक्री वितरण गर्नेहरुका सामग्रीहरुलाई चाहिँ 1000 रुपैयाँ जस्तो छ व्यवसायका आधारमा भयो कि के भयो व्यवसायका आधारमा व्यवसायका आधारमा भयो नभए सबै एउटा खालको हुनुपर्ने हैन किन कोहीलाई थोरै कोही दलि धेरै भन्ने पनि छ हजुर हजुर मान्छेहरु कन्फ्युजमा छन् के हजुर अनि यति यति अरे भाडा भन्ने पनि चाहिँ अब कतिले थोरै भन्नुहुन्छ कतिले धेरै भन्नुहुन्छ अनि कन्फ्युज भइराछ के हामीलाई पनि अब त्यो चाहिँ अकॉर्डिंग टु द अब हैन क्लस्टर छुटाएछ हजुर क्लस्टरको आधारमा चाहिँ फरक फरक भयो हजुर भनेपछि यहाँ नि कुनै स्टलहरु चाहिँ फ्रीमा पनि दिएको छ रे भन्ने सुनिन्छ फेरि यत्रो भाडा पनि भन्ने हुन्छ सम्भवत फ्रीमा नहुनु पर्ने हो फ्रीमा पनि छ रे भन्ने सुनिन्छ फ्रीमा चाहिँ छैन यो कुनै पनि संस्थालाई बरु अलिकति न्यूनतम शुल्क गर्नु भएको होला फाल्टे कुरा हो तर फ्रीमा चाहिँ छैन जस्तो लाग्छ फ्रीमा छैन तपाईलाई जानकारी भयो होला सायद मलाई फ्रीमा छैन भनेपछि हजुर अब यहाँ नि 5 दिन सम्म चाहिँ यहाँ नि अब यो कार्यक्रम भइराख्दा खेरि यो यो धरान उत्सव चाहिँ 5 दिन सम्म भइराख्दा खेरि यहाँ नि हुने खेल तमासाहरु के छन् के खेल तमासाहरु हुन्छन् कुन खालका हुन्छन् त खेल तमासामा तपाईको बिडिङ सिस्टम बढे आएको छ हैन हजुर बिडिङ सिस्टम बढे आएपछि धरान चारका व्यक्तिले बिड पार्नु भएको थियो उहाँको उसमा सिलबन्दीमा चाहिँ रोटेपिङ हजुर नाउ अनि रेल लगायतका बालबच्चाले खेल्ने मिकी माउस जम्पिङ यस्ता सामग्री छन् हरु यो तपाईको डाइसहरु यस्ता खालका अन्य कुराहरु नितान्त विशुद्ध महोत्सव हो हजुर यसमा त्यस्ता जुवा जन्य खेलहरु कुनै पनि हुन्न कुनै पनि हुन्न अनि यो पे पदार्थहरु यो के छ के राख्न पाउने अब बियरहरु भए वाइनहरु भए इनेर राख्न पाउने सिस्टम के छ के निर्णय भएको छ कार्यपालिकाले के निर्णय गरेको छ जातीय परिकारमा सम्भवत पर्छ होला तीन पानीहरु हैन जातीय परिकारमा जातीय परिकारमा आउने कुराहरु भए आउने कुरालाई त्यसलाई चाहिँ अब उहाँहरुको डिसमै पर्छ नि त हजुर हजुर त्यो भएर सम्भवत त्यो चाहिँ अब जातीय परिकारमा पर्न जान्छ होला फाल्टे कुरा तर यसरी हामीले कुनै स्टल अब हुन्छ नि वाइन बेच्ने मदिरा बेच्ने स्टलहरु चाहिँ हामीले त्यस्तो गरेछ छैन मदिरा बेच्ने नै भनेर टिपिकल चाहिँ त त्यो छैन अब तपाईको जातीय परिकार भित्र आयो भने त्यसलाई स्वीकार गर्न सकिन्छ हजुर हैन भित्र यो भइराख्दा खेरि तपाईको यो भित्रको सुरक्षाका कुराहरु के छ कसरी चाहिँ तपाईहरुको सल्लाह भएको छ यो अब हाम्रो नितान्त धरान उपमहानगरपालिकाको हैन धरानको महोत्सव भइरहँदा खेरि सुरक्षाको दृष्टिकोण पनि हामीले एकदम संवेदनशील तरिकाले हेरेका छौ जसको संयोजक चाहिँ हाम्रो उपमेयर स्वयं हुनुहुन्छ हैन उहाँको संयोजकतामा सुरक्षा एकदम प्रबल र राम्रो हुन्छ हैन हजुर
सुरक्षाको दृष्टिकोणबाट हामीले चारैतिरबाट राम्रो गर्ने सोच छ हुन्छ धन्यवाद यहाँलाई हुन्छ धन्यवाद यसको मूल्यहरू फरक फरक हुने छन् र फरक फरक निर्धारण गरिएको छ आज यस बारेमा उपप्रमुखले जानकारी गराउनु भएको छ र प्रमुखले पनि जानकारी गराउनु भएको छ यो चाहिँ 123 औं धरान स्थापना दिवस हो यसको लागि स्टेज भव्य रूपमा तयारी गरिँदैछ यहाँलाई म जानकारी गराउन चाहन्छु स्टेज भव्य रूपमा तयारी हुँदैछ यहाँ अब विभिन्न खालका प्रोग्रामहरू हुनेछन् तपाईँलाई थाहा छँदैछ अब वरिपरिको दृश्य एकदमै रमाइलो छ Hey, good!